आज चाहिँ हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङ फर्स्टको पोखरा युनिभर्सिटीको 2015 फलमाको 2A क्वेसन गर्दैछौँ। क्वेसन रहेको छ अ ड्राइभर ड्राइभिङ अ भेहिकल ह्याभिङ एक्सिलरेसन पावर अफ 0.85 मिटर पर सेकेन्ड स्क्वायर अन अ टू-वे ट्राफिक रोड has attained a speed of 80 km per hour and wishes to overtake another vehicle ahead of him. Calculate the following: safe overtaking sight distance, minimum length of overtaking zone र हामीलाई पिक्चर ड्र गर्न पनि भनेको छ। क्वेसनमा के भनेर सोधेको छ भनेपछि एउटा भेहिकल ट्राभल गरेर आएको छ जसको स्पिड छ एउटा ए भेहिकल, यसको स्पिड छ 80 किलोमिटर पर आवर, जसले चाहिँ आफूभन्दा अगाडि भएको एउटा भेहिकललाई चाहिँ ओभरटेक गर्न चाहन्छ। तर क्वेसनमा चाहिँ त्यो बी भेहिकलको चाहिँ स्पिड चाहिँ दिएको छैन। सो यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेपछि यो बी, यो ए भेहिकलको स्पिड चाहिँ बी छ जुन हो 80 किलोमिटर पर आवर र भेहिकल VB, यो भेहिकल बी भेहिकलको स्पिड चाहिँ VB हुन्छ र यो 70 किलोमिटर पर आवर, यो किलोमिटर पर आवरमा छ। सो त्यही भएर हामीले 80 - 16 गर्नुपर्छ। यदि एउटा भेहिकलको स्पिड दिएछ जसले अर्को स्लो मुभिङ भेहिकललाई ओभरटेक गर्न छ भनेपछि यसको स्पिड त ए भेहिकलको स्पिड त ग्रेटर हुन्छ बी भेहिकलको भन्दा, त्यही भएर हामीले यसमा 16 ले सब्ट्र्याक्ट गर्नुपर्छ। भनेपछि 80 - 16 गर्दाखेरि चाहिँ हामीहरूको स्पिड भेहिकल बीको स्पिड चाहिँ 64 किलोमिटर पर आवर हुन्छ। हामीलाई एक्सिलरेसन चाहिँ मिटर पर सेकेन्ड स्क्वायरमा दिएको छ, त्यही भएर हामीले यसको स्पिड पनि मिटर पर सेकेन्डमा कन्भर्ट गरौँ। 80 डिभाइड बाई 3.6 गर्दा चाहिँ 22.22 मिटर पर सेकेन्ड। त्यसै गरी 64 डिभाइड बाई 3.6 गर्दा चाहिँ 17.77 मिटर पर सेकेन्ड र हामीहरूलाई एक्सिलरेसन दिएको छ 0.85। फर्स्टमा हामीलाई चाहिँ सेफ ओभरटेकिङ साइड डिस्टेन्स, ओभरटेकिङ साइड डिस्टेन्स क्यालकुलेट गर्न भनेको छ। यसको फर्मुला चाहिँ D1 प्लस D2 प्लस D3 छ। सबभन्दा सुरुमा चाहिँ हामीले D1 क्यालकुलेट गरौँ। यसको फर्मुला चाहिँ BBT। हामीहरूलाई क्वेसनमा चाहिँ T रियाक्सन टाइम पनि दिएको छैन, त्यो चाहिँ हामीले अज्युम गरौँ। अज्युम T इक्वल्स टु 2.5 सेकेन्ड र BB कति भयो 17.77 इन्टु 2.5, 17.77 इन्टु 2.5 इक्वल्स टु 44.425 मिटर। अब यो ओभरटेकिङ साइड डिस्टेन्स र ओभरटेकन भेहिकलको डेरिभेसन पनि मैले अलरेडी गरिसकेको छु, जुन चाहिँ हजुरले मेरो च्यानलमा चेक गर्न सक्नुहुन्छ। र त्यो क्वेसन, त्यो डेरिभेसन हेरेपछि हजुरलाई यो क्वेसन गर्नमा चाहिँ अझै धेरै हेल्पफुल हुन्छ। र त्यसै गरी अब चाहिँ हामीले D2 क्यालकुलेट गर्नुपर्छ। यसको फर्मुला चाहिँ VBT प्लस 2S। यसमा चाहिँ T र S चाहिँ नयाँ टर्म छ जुन चाहिँ हामीलाई क्वेसनमा दिएको छैन, त्यो चाहिँ हामीले क्यालकुलेट गर्नुपर्छ। यसको लागि फर्मुला चाहिँ 0.7 VB प्लस 6 हुन्छ। 0.7 इन्टु VB भनेको 17.77 प्लस 6, यो क्यालकुलेट गरौँ। 0.7 इन्टु 17.77 प्लस 6, यो क्यालकुलेट गर्दा चाहिँ 18.439 मिटर। र त्यसै गरी अब चाहिँ T क्यालकुलेट गर्नुपर्छ। यसको फर्मुला चाहिँ 4S बाई A रुट ओभर 4 इन्टु S चाहिँ हामीले भर्खर क्यालकुलेट गऱ्यौँ 18.439 भनेपछि मैले 18.44 लेखेँ। बाई A चाहिँ हामीलाई 0.85 भनेर दिएको छ। 0.85 रुट ओभर 4 इन्टु 18.44 बाई 0.85 चाहिँ 9.31 सेकेन्ड आयो। र अब यो दुईटा क्यालकुलेट गरिसकेपछि अब हामीले D2 निकाल्न सक्छौँ। D2 इक्वल्स टु BB भनेको 17.77 इन्टु T चाहिँ हामीले 9.31 क्यालकुलेट गऱ्यौँ प्लस 2 इन्टु S चाहिँ हाम्रो 18.439 रहेको छ। त्यही क्यालकुलेट गरौँ। अब चाहिँ 17.77 प्लस 9.31 सरी इन्टु 9.31 प्लस 2 इन्टु 18.439, यो क्यालकुलेट गर्दा चाहिँ 202.316 मिटर चाहिँ हामीहरूको D2 आयो। र D3 चाहिँ BT, हामीहरूको ओभरटेकिङ भेहिकल A को स्पिड चाहिँ हामीहरूले चाहिँ यहाँनिर चाहिँ मैले सानो मिस्टेक गरेको छु। हामीहरूको D3 चाहिँ B इन्टु T हो। हामीले स्पिडलाई चाहिँ मिटर पर सेकेन्डमा कन्भर्ट गरेका छौँ, त्यही भएर B चाहिँ 22.22 इन्टु
9.31 हुन्छ 22.22 इन्टु 9.31 यो गर्दाखेरि चाहिँ D3 206.86 मिटर र ओभरटेकिङ साइड डिस्टेन्स चाहिँ D1 प्लस D2 प्लस D3 हुन्छ D1 भनेको चाहिँ 44.425 प्लस D2 भनेको 202.316 र D3 भनेको चाहिँ 206.77 यो तिनटैलाई सम गरौँ 44.425 प्लस 202.316 प्लस 206.77 यो गर्दा चाहिँ हामीहरूको सेफ ओभरटेकिङ साइड डिस्टेन्स चाहिँ 453.511 मिटर आयो र अब हामीलाई सेकेन्डमा चाहिँ मिनिमम लेन्थ अफ ओभरटेकिङ जोन सोधेको छ सेकेन्डमा चाहिँ हामीलाई मिनिमम लेन्थ अफ ओभरटेकिङ जोन सोधेको छ सो मिनिमम ओभरटेकिङ जोन चाहिँ 3 इन्टु OSD 3 इन्टु ओभरटेकिङ साइड डिस्टेन्स चाहिँ हामीले क्यालकुलेट गरेर 453.511 निकालेको छौँ सो 3 इन्टु गर्दाखेरि चाहिँ हाम्रो 1360.533 मिटर आयो र डिजाइरेबल ओभरटेकिङ जोन चाहिँ 5 इन्टु OSD भनेपछि 5 इन्टु 453.11 त्यो गर्दाखेरि चाहिँ 2265.55 मिटर आएको छ अनि हामीहरूलाई क्वेसनमा थर्डमा चाहिँ अल्सो ड्र अ निट स्केच अफ ओभरटेकिङ जोन भनेको छ र थर्डमा चाहिँ हामीलाई स्केच पनि बनाउन भनेको छ सो यसरी स्केच बनाम ओभरटेक गर्न यहाँनिरबाट स्टार्ट हुन्छ र यहाँनिरमा एन्ड हुन्छ र यो चाहिँ ओभरटेकिङ साइड डिस्टेन्सको डिस्टेन्स भयो जुन चाहिँ 453.11 र यहाँदेखि यहाँसम्म पनि 453.11 त्यसै गरी यो र यो पोइन्ट यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि ओभरटेकिङ साइड डिस्टेन्स हो जुन चाहिँ 453.11 र यो पनि 453.11 र अब हामीहरूको यो यहाँनिरदेखि यहाँनिरसम्मको यो डिस्टेन्स चाहिँ 4.3 देखि 3 to 5 OSD हुन्छ जुन चाहिँ हामीले मिनिमम ओभरटेकिङ जोन र डिजाइरेबल ओभरटेकिङ जोन भनेर क्यालकुलेट गरेछौँ जुन चाहिँ एराउन्ड 1360.532 to 2265.55 मिटर हुन्छ यो ओभरटेकिङ जोनको फर्स्ट पोइन्ट यो सेकेन्ड पोइन्ट अनि यताबाट आउँदाखेरि चाहिँ यो फर्स्ट पोइन्ट र यो चाहिँ सेकेन्ड पोइन्ट हुन्छ थ्याङ्क यू सो क्वेसनमा पनि यति नै सोधेको छ सो आजलाई यति नै थ्याङ्क यू सो केही कन्फ्युजन भयो भने तल कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला थ्याङ्क यू